Hi guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay, so मैले तपाईलाई अस्ति पनि भनेको थिएँ कि म मेरो नाम चेन्ज गर्छु भनेर. सो मैले स्विमिङ स्काईको पछाडि मेरो फ्रान्सिस भन्ने नाम लगाएको छु. ओके, सो अबदेखि मेरो नाम यही हुन्छ. ओके, सो गाइज अब भिडियोको बारेमा भन्नुपर्दा आजको भिडियो सेकेन्ड पार्ट 2 हो. ओके, पार्ट 2 अफ प्रिभियस भिडियो जुन चाहिँ मैले हिजो पोस्ट गरेको थिएँ त्यो भिडियोको यो सेकेन्ड पार्ट हो. यसमा चाहिँ म तपाईँलाई कटिङ देखाउँछु. ओके, यसमा चाहिँ म तपाईँलाई कटिङ देखाउँछु, हाउ टु कट दिस. ओके, यो तपाईँलाई देखाउँछु अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. ओके, अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट. ओके गाइज, सो विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. सो तपाईलाई मास्क बनाउनको लागि के चाहिन्छ? एउटा लुगा. अफकोर्स तपाईँलाई लुगा त चाहिन्छ. ओके, सो यो लार्ज साइजमा बनाउँदैछु. सो यसको म तपाईँलाई साइज भनिदिउँ. यसको लेन्थ पनि 30 सेन्टिमिटर अनि वेथ पनि 30 सेन्टिमिटर छ. ओके, 30 मिटर होइन, 30 सेन्टिमिटर, 30 इन्च पनि होइन. ओके, यो सेन्टिमिटरको हिसाब गरेको मैले. सो लम्बाइ अनि चौडाइ दुइटै 30 सेन्टिमिटर, 30 सेन्टिमिटर. ओके, सो त्यसपछि के गर्ने? अब तपाईँले यसले लिएपछि तपाईँले यसलाई के गर्ने? यसरी फोल्ड गर्ने. ओके, यसरी फोल्ड गरिसकेपछि अब अझै एकपल्ट फोल्ड गर्नु पर्यो. सो वाट यु हेभ टु डु, यु जस्ट निड टु डु दिस. ओके गाइज, हेर्नुहोस् मैले के गरिरहेको छु. ओके, हेर्नुहोस्. ओके, यसरी फोल्ड गर्ने मिलाइकन. ओके, हेर्नुहोस्, यसलाई जतिसक्दो एकदम ठिक्कै मिलाउने. ओके, अनि यसलाई फोल्ड गरिदिने यसरी. ओके, यसरी फोल्ड गरिसकेपछि अब तपाईँले के गर्ने त? अब तपाईँले यो यहाँबाट यो यस्तो सेपमा काट्नुपर्छ. सो त्यो सेपको लागि तपाईँले यहाँ कुनै किसिमको राउन्ड बटुका राखे पनि भयो अथवा कुनै पनि राखे पनि भयो, तर म त्यस्तो के राख्दिनँ. सो यसलाई नै म यसलाई के गर्छु, यसलाई यहाँ अलिकति यसरी फोल्ड गर्छु अनि यसरी दाग लगाउने. ओके, यस्तो गर्दै दाग लगाउँछु म. ओके, सो हेर्नुहोस्, यो पनि सेम कुरा नै हो, त्यो पनि सेम कुरा नै हो. ओके, अब यस्तो गर्दै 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 म यसमा राउन्ड लेहेङ्गा जसरी हामी काट्छौँ त्यही सेपमा हामी यसलाई ल्याउँछौँ. ओके, सो यस्तो गर्ने. ओके, अब यस्तो गरिसकेपछि यहाँ आउँछ यो. ओके, यो अलिकति यस्तो भयो. यसलाई चाहिँ म यहाँबाट यस्तो गरेर काट्छु. ओके, गरेर मिलाएर काट्छु. ओके, सो म काटेर देखाउँछु तपाईँलाई. यस्तो भइसकेको छ. अब यो खोल्दा तपाईँले राउन्ड पाउनुहुन्छ यस्तो. ओके, यो सेप तपाईँले पाउनुहुन्छ राउन्ड सेप. ओके, अब नेक्स्ट के गर्ने? अब हेर्नुहोस्, अब नेक्स्ट के गर्नुपर्छ, यो यस्तै राख्ने. ओके, यस्तो राखिसकेपछि तपाईँलाई यहाँ मिलाउनु मन पऱ्यो भने तपाईँले मिलाउँदा हुन्छ. ओके, एकदम यो सिटिक्कै परेको बनाउनको लागि यहाँ तपाईँले अलिकति काट्न तपाईँलाई मन पऱ्यो भने यसरी मिलाउँदा हुन्छ. ओके गाइज, यसको मेजरमेन्टको कुरा आउँदा चाहिँ म तपाईँलाई भनिदिउँ. यो जस्तै तपाईँले फोल्ड गर्न सक्नुहुन्छ. त्यसपछि यो स्टेल स्केल लिने अनि त्यसपछि स्टिल स्केल छैन भने तपाईँकोमा अरू स्केल जुन चाहिँ स्केल छ त्यो लिने. ओके, अनि त्यसपछि के गर्ने, यो जुन चाहिँ हाम्रो यो ओपन भाग छ, यो ओपन भागबाट हामीले मेजरमेन्ट लिने. ओके, यहाँदेखि यहाँसम्म 3, यहाँ हेर्नुहोस्, यहाँदेखि यहाँसम्म 3, यहाँदेखि यहाँसम्म पनि 3. ओके, अनि 3 यहाँदेखि यता 3, यहाँदेखि यता 3 लिएर यसलाई यहाँ धर्का खोलिदिने. ओके, अब त्यसपछि यहाँदेखि यहाँ फेरि 5 लिने, 5 सेन्टिमिटर, 5 इन्च होइन. यो पनि यता 3 सेन्टिमिटर, यहाँदेखि यहाँसम्म 3, यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर अनि यसलाई कोरिदिने. अनि फेरि यहाँदेखि यहाँसम्म 5 सेन्टिमिटर लिने अनि 5 सेन्टिमिटर लिएर यो 5 सेन्टिमिटर लिने. 5 सेन्टिमिटरदेखि उकालो फेरि 4 सेन्टिमिटर यसरी नाप्ने, 4 सेन्टिमिटर अनि यहाँ दाग लगाउने. ओके, त्यसपछि त्यो गरिसकेपछि के गर्ने? अब यो 3 सेन्टिमिटरको यो 4 सेन्टिमिटर मिलाउने अनि त्यसपछि यहाँ यसरी मिलाइदिने. अनि यहाँदेखि यहाँसम्म चाहिँ 3 हुनुपर्छ. यहाँदेखि यहाँसम्म 3 हो. गाइज, आई थिङ्क तपाईँहरूले बुझ्नु भएन होला. तपाईँहरूले बुझ्नु भएन भनेर मैले यो पेपर पनि कट गरेको छु. अब म तपाईँलाई पेपरमा देखाउँछु. हेर्नुहोस्,
यो जस्तै हामीले राउन्ड पायो नि, यो राउन्ड सेप पाएपछि अब यसलाई बन्द गर्न एज इट इज गर्ने। ओके, एज इट इज जस्तो थियो त्यस्तै राख्ने। ओके, अब हेर्नुहोस् यो ओपन भएको छ, यहाँ पनि ओपन भएको छ। अब यहाँदेखि यहाँसम्म 3 सेन्टिमिटर लिने, यहाँदेखि यहाँसम्म 3 लिने। ओके, यहाँदेखि यहाँसम्म यसरी 3 लिने। ओके, सो म यो देखाउँदैछु तपाईँलाई, यसरी 3 सेन्टिमिटर यहाँसम्म लिने। त्यसपछि यहाँदेखि यहाँसम्म पनि फेरि 3 लिने। ओके, अब यो दुईटालाई जोडिदिने यसरी। ओके, यसरी जोडिदिने यो दुईटा। ओके, अब के गर्ने, अब यो यहाँदेखि यहाँसम्म पनि 3 नै लिने। ओके, सो 3 यसरी लिने। 3 लिएपछि अब यहाँदेखि यता 5 लिने। ओके, इट्स भेरी सिम्पल। हेर्नुहोस् यहाँदेखि यता 5 सेन्टिमिटर लिने यस्तो। ओके, अब यहाँदेखि उकालो चाहिँ फेरि 4 लिने यसरी, 4 यसरी जोडिदिने। ओके, अब यसलाई यता जोड्ने, यसलाई यता जोड्ने, अनि यो सिधा यसरी जोडिदिने यता यो 3 मा। ओके, यस्तो हुन्छ हेर्नुहोस् यस्तो। ओके, सो अब के गर्ने, अब यसलाई काटिदिने। ओके, सो म काटेर देखाउँदैछु तपाईँलाई, हेर्नुहोस्, हेर्दै गर्नुहोस्। मैले यसलाई काटिसकेको छु। अब यो काटिसकेपछि यस्तो देखिन्छ हेर्नुहोस्। यहाँबाट यसको मैले टुप्पै उडाइदिएँ। अब यस्तो यो जुन चाहिँ सेपमा थियो मैले त्यही सेपमा काटेको छु। ओके, हेर्नुहोस् यी। ओके, सो यहाँ अलिकति मलाई लाग्दैछ कि यो अलिकति बेसी आएको छ, सो म यसलाई अलिकति मिलाइदिइहाल्छु। ओके, यसरी मिलाइदिइहाल्ने। ओके, सो हेर्नुहोस् यो मैले काटिसकेँ। अब काटिसकेपछि यो यस्तो देखिन्छ। ओके, अब यसको नेक्स्ट प्रोसेस छ यसलाई स्टिचिङ गर्न। ओके, स्टिचिङ गर्न कसरी हो म तपाईँलाई त्यो पार्ट 3 मा देखाउँछु, अर्को पार्टमा देखाउँछु। सो आजको भिडियोलाई यति नै गाइज, यो कटिङ भयो। अब स्टिचिङ पार्टमा म तपाईँलाई पार्ट 2। ओके, अब पार्ट 3 मा म तपाईँलाई यसको स्टिचिङ देखाउँछु, अनि पार्ट 4 मा चाहिँ म यसलाई पेन्टिङ गरेर देखाउँछु। ओके, टोटल पार्ट 4। आई थट कि पार्ट 3टा पार्टसम्म हुन्छ होला जस्तो लागेको थियो, तर मलाई होइन रहेछ, यो पार्ट 4 सम्म हुने रहेछ। सो स्टे ट्युन्ड। ओके गाइज, सो आजको लागि यति नै गाइज। अनि इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट। अनि प्लिज मलाई कमेन्ट गर्नुहोस् तपाईँलाई भिडियोहरू मेरो कस्तो लाग्छ। ओके, माई भिडियो इज अल अबाउट आर्ट एन्ड क्राफ्ट, फेसन डिजाइनिङ एन्ड सेक्टर। ओके, सो एन्ड भ्लग्स अल्सो। सरी, भ्लग्स त भन्नु बिर्सेछु। सो गाइज, अब आजलाई यति नै। अब भेटौँ मेरो नेक्स्ट भिडियोमा जुन चाहिँ स्टिचिङ हुन्छ। ओके, सो टिल देन stay tuned. Okay guys, stay safe, stay home and stay blessed. Okay guys, bye.